महाराज श्रीमद् भागवत को कथा सुन्न श्याम जी को मंदिर में जानुभयो तब वहाँ अत्यंत निष्ठाले कथा सुन्नुहुन्थ्यो। श्रोताको निष्ठालाई देखेर व्यासजीले पनि के गर्नुहुन्थ्यो भने जबसम्म देवचन्द्रजी आउनुहुन्थ्यो तबसम्म कथा सुरु गर्नुहुन्थ्यो। जो ध्यान दिएर सुन्ने श्रोताहरू हुन्छन् नि त्यस्ता श्रोताहरूको लागि कथाकारले पनि के गर्नुपर्छ, कुर्नुपर्छ। नभए कथामा त तीन खाले हुन्छन् रे श्रोताहरू पनि ध्यान दिनु है। कस्ता खाले? तीन खाले हुन्छन् रे। एउटा हुन्छन् श्रोता, जो वक्ताले भनेको कुरो ध्यान दिएर सुन्ने हुन्छन्, त्यसलाई श्रोता भनिन्छ। अर्को हुन्छ सरोता भनेको जुन सुपारी काट्ने एउटा हुन्छ नि कैँची हुन्छ नि, त्यसलाई सरोता भन्छ। त्यो सरोता के गर्छ? सुपारी बिचाले चाहिँ ख्याट्ट गर्छ नि। त्यसै गरी अब बल्ल भेट भएको आज शनिबार त्यो पनि मनमिल्ने मान्छेको छेउमा बस्यो है, के छ भन्यो, उता के छ भन्यो, हुँदाहुँदै गफ हुन थाल्यो, बिचमा खटपट गरेर खटखट गर्छ नि, त्यसलाई भनिन्छ सरोता। त्यो भन्न पनि बडा राम्रो हुन्छ एक खाले। त्यसलाई के भन्छन्? त्यसलाई चाहिँ के भन्छन्? श्रोता। कथामा आएपछि मजाले मस्त कृष्ण कन्हैया कि घरमा निदको गोली खाँदा पनि निद्रा आउँदैन, तर कथामा आएर तपाईँहरू बस्नु यहाँ आनन्दले घर घर मस्त आनन्दले सुन्नु। त्यसलाई के भन्छन्? श्रोता। तपाईँहरू के हो भन्नुहोस् त? श्रोता हो कि सरोता हो कि श्रोता हो? हजुर श्रोता हो नि, सबैजना हो। त देवचन्द्रजी महाराजको कथा सुन्ने जुन थियो नि, उहाँको नियम थियो बडा, उहाँ श्लोकको अर्थ जान्नुहुन्थ्यो। भागवतमा जुन 18,000 श्लोक छन्, 335 अध्यायहरू छन्, त्यो 335 अध्याय ती श्लोकहरूको पनि एक त्यो श्लोकको त्यो एक भावलाई उहाँले जान्नुहुन्थ्यो। त्यति गहिराइमा पुगेर उहाँले कथा सुन्नुहुन्थ्यो। त्यो कथाको त्यो निष्णाता, उहाँको त्यो नियमलाई देखेर कामजी भट्टले के गर्नुहुन्थ्यो भने जबसम्म देवचन्द्र आउनुहुन्थ्यो तबसम्म भागवतको किताब खोल्नुहुन्थ्यो। अनि के भन्नुहुन्थ्यो? अरू आएर भट्टहरू आएर बस्थ्यो नि, अनि तपाईँको घर परिवार ठिकै छ, राम्रो चल्दैछ, बुहारी कस्तै छे भनेर सोध्नुहुन्थ्यो। व्यासजी चल्दैछ नि, राम्रै छ नि भन्नुहुन्थ्यो। लौकिक कुराहरू गर्नुहुन्थ्यो, तर भागवतका कुराहरू गर्नुहुन्थ्यो व्यासजी। तब त्यहाँका जुन वैष्णवहरू थिए नि, वल्लभ मार्गका थिए, तिनीहरूलाई लाग्यो यो देवचन्द्रजी भन्ने मान्छेले चाहिँ व्यासजी महाराजलाई अलिकति दक्षिणा धेरै दिँदो रहेछ कि क्या हो भने जस्तो उनीहरूको मनमा लाग्यो। अनि दक्षिणा दिएपछि बाहुन खुसी हुन्छ भने जस्तो उनीहरूको मनमा त्यो लाग्यो। अनि भन्न लागे, ए व्यासी महाराज तपाईँ किन यसो गर्नुहुन्छ? जबसम्म देवचन्द्रजी आउनुहुन्न तबसम्म कथै सुरु गर्नुहुन्न। हामीहरू आयो भने त खालि लौकिक कुराहरू, संसारका कुराहरू, घर कस्तो चल्दैछ, व्यापार कस्तो छ, बिजनेस कस्तो छ, यस्तै कुरा सोधेर तपाईँ अलमल गरिराख्नुहुन्छ हो। भागवतको किताब चाहिँ खोल्नुहुन्न, किन यस्तो गर्नुहुन्छ? के त्यो देवचन्द्रले तपाईँलाई अलिकति दक्षिणा दिन्छ कि क्या हो? सुटुक्कै हो सोध्नु थाले। व्यासजी महाराजले भन्नुहुन्छ, म भागवतको पुस्तक समाएर भन्छु, म त यो प्रत्यक्ष परमात्माको यो ग्रन्थलाई म समाएर भन्छु, यो काम मबाट हुँदैन, म बेच्दिनँ। त्यो बिचारा गरिब नि देवचन्द्रले मलाई के दिन सक्छौ? तिमीहरू छौ बरु धनी, तिमीहरूले बरु दिन सक्छौ, तीसँग के छ? बस यति हो कि कथा सुन्न बस्दाखेरि अत्यन्त निष्ठाले, जस्तो हिजोको प्रसङ्ग भयो नि, हिजोको प्रसङ्ग आज कहाँबाट कथा रोकिएको थियो हिजो भनेर भन्नुहोस् भन्दाखेरि उहाँ फ्याट्टै भन्नुहुन्थ्यो, अरू सबैजना मुखामुख गर्थे, हेराहेर गर्थे, तर भन्न सक्दैनथे। तर देवचन्द्रजी महाराजलाई आजको होइन, आजभन्दा 1 महिना पहिलाको कुरो पनि उहाँले फ्याट्टै भनिदिनुहुन्थ्यो। त्यस्तो निष्ठासँग उहाँले कथा सुन्नुहुन्थ्यो। बस यति मात्रै कुरा हो। अब जो राम्रो हुन्छ अब त्यसको केही अवगुण, अब यसको के चाहिँ यसले गल्ती गर्ला र यसलाई ठ्याक्कै पक्रिन पाइएला भनेर छिद्र खोज्न थाल्यो। यहाँ लालदासजी भन्नुहुन्छ, छिद्र को ढूंढते रहे बाहर दृष्टांत का,
मार्ग को पावे नहीं रब्द को तैयार। के पनि छिटो भेटायो गल्ती भएको भेट्टाउँछ। सज्जन मान्छेको कहाँबाट गल्ती भेटाउनु? संत कबीरले के भनेका छन्, जो तोको कांटो बोए ताए बोए फूल, वाको फूल को फूल है वाको है त्रिशूल। कबीरले के भन्नुभयो भने, जो तोको काँटो बोए, तपाईँ हामी हिँड्ने बाटोमा कसैले काँडो बिछ्याइदियो भने उसको बाटोमा के गरिदिनु रे? हजुर, फूल बिछ्याइदिनु। किनभने अन्तिममा काँडो बिछ्याउने वालालाई काँडै मिल्छ, फूल दिने वालालाई फूलै मिल्छ, हो कि? जसको जस्तो दृष्टि त्यस्तै हो, होइन? तर हाम्रो त के छ भने, हामीहरू गाउँछौँ एउटा के गीत गाउँछौँ एउटा नेपाली के छ, फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार। ल यी नानीहरूलाई नि याद रहेछ। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध हो मेरो, पैतालाले किरै नमारो। भनाइ चाहिँ के गर्छ, गोडाले किरो पनि नकुल्छौँ, कमिलो पनि नकुल्छौँ, गीत चाहिँ गाउँछौँ। दसैँ आयो भने 25 किलोको खसी लिएर काट्छौँ, हो कि होइन भन्नु त? परि आयो भने सिँगै राङ्गो पनि ढाल्नु बेर लाउँदैन, हो कि होइन? हो कि होइन भन्नुहोस् त? कृष्ण कन्हैया लाल के भनाइ चाहिँ के गर्छ, मेरो पैतालाले किरै नमारो। त यहाँ भन्नुहुन्छ, जसले तपाईको हिँड्ने बाटोमा काँडो बिछ्याइदियो भने उसलाई के गर्नु? फूल बिछ्याइदिनु। कबीर दासजीले एउटा बहुत सुन्दर दोहा गाउनु भएको छ। निन्दक नेहडे राखिए आंगन कुटी सवाय, बिन पानी बिन साबुन निर्मल होए काय। तपाईलाई आफ्नो मनमा जो आफ्नो शत्रु जस्तो लाग्छ नि, त्यस्तो व्यक्तिलाई के गर्नु रे भने, टाढैबाट ए शत्रु आएछ मेरो आज दिन खराब हो नभन्नु। के गर्नु? सक्नुहुन्छ भने घरको छेउमै उसलाई बस्न दिनु। आँगन कोठी छवाए बिन पानी बिन साबुन। आज तपाईको शत्रु तपाईको छेउमा आयो नि, के भन्छ? एउटा कुरा काट्छ, भोलि अर्को कुरा काट्छ, पर्सि अर्को कुरा काट्छ, दिनभरि काटेको गर्छ। उसको कामै त्यही हुन्छ। जति तपाईको अरूले निन्दा गर्छन् नि, त्यति तपाईँ चाहिँ शुद्ध हुँदै जानुहुन्छ। हामी शुद्ध हुँदै जान्छौँ। जसले अरूको निन्दा गर्छ त्यो निन्दाको पाप आफैले भोग्नुपर्छ। त्यसकारण अरूको निन्दा गर्नु राम्रो होइन। अनि शत्रुलाई घरको छेउमा राख्यो भने के हुन्छ अरे भने, साबुन पनि लाउनु पर्दैन, पानी पनि हाल्नु पर्दैन, तपाईँ शुद्ध बन्नुहुन्छ। कृष्ण कन्हैया लाल कि यसो गर्न सकिन्छ होला, होइन? अर्काले एउटा शब्द एउटा गाली दिन पाएको छैन, हामी 5 वटा गाली हुनुको दिइसक्यो। हाम्रो त त्यस्तो होइन। प्राणनाथजी भन्नुभएको शातार्थ बाणीमा, कोई देत कसला तुमको तुम भला चाहियो तिन, शर्त धाम की न छोड़िए सुरत पीछे फिराओ जिन। कोही तपाईलाई कसला भनेको दुःख दिन्छन् भने तुम भला चाहियो तिन, यसको नि राम्रो होस् भने, तपाईलाई दुःख दिने मान्छेलाई पनि उसको राम्रो होस् भनेर चाहनु सक्नु पर्दछ। सकिन्छ? शरद धाम किन छोडियो सुरत पिछे फिराओ जिन। महामतीजी भन्नुहुन्छ, ब्रह्म सृष्टिको लक्षण त्यो हो। कसैले तपाईलाई दुःख दिन्छ भने उसको पनि राम्रो चाहना, उसको पनि राम्रो होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। तपाईलाई थाहा छ, जब ईसाई धर्ममा यसु ख्रिस्ट जो हुनुहुन्थ्यो, ईसालाई के गरे, त्यो क्रसमा
काटी ठोकेर उसलाई मारिदे, काटी ठोकिदे, छातीमा एउटा यता हातमा बुढातिर सबैतिर काटी ठोकिदिँदाखेरि तिनले के भने ईसाले भने, हे भगवान, हे खुदा, हे अल्लाह, ती सबैलाई माफी दिनु। किन त भने यी अनजान छन्, यिनीहरूलाई थाहा छैन यिनीहरूले के गरिरहेका छन्, यिनीहरूलाई माफी दिनुहोस् भनेर उनले भने। अन्तिमको यो शब्द छ कि हे परमात्मा, किनभने यिनीहरूले थाहा छैन म के गरिरहेको छु भन्ने कुरो यिनीहरूलाई थाहा छैन, माफी दिनुहोस् भनेर आफूलाई क्रसमा लड्काउने मान्छेलाई पनि माफी दिनुभयो। त्यसै गरी हामीलाई कसैले दुःख दिन्छ भने त्यसको बदलामा हामीहरू उसको राम्रो होस्। त्यसकारणले कोही सन्तानले भनेका छन्, भला किसी का कर न सका तो बुरा किसी का मत करना, पुष्प नहीं बन सकते हो तुम, कांटे बनकर मत रहना। सकिन्छ भने फूल बन्नुहोस्, तर काँडो कसैको बाटोमा काँडो भनी बन्नु हुँदैन। महात्मा गान्धीजीलाई कोही मान्छेले आएर गालामा एक झापड हान्यो, हान्दाखेरि महात्माजीले के भन्नुभयो, त्यसो होइन, तपाईलाई यताको गालामा हान्नुभयो, यता गाला बाँकी र अब यतापट्टि पनि हान्नुहोस् भन्दा महात्मा गान्धीले अर्को गाला थाप्नु सक्छौँ हामी त्यसो गर्न? कसैले एक झापड दियो अनि फेरि यता पनि हान्नुहोस् भन्छौँ कि अरू दुई मुक्का चाहिँ हामी फर्काउँछौँ? कृष्ण कन्हैया लाल की। कसैले हामीलाई एक थप्पा पिट्यो भने पनि त्यसको बदलामा दुई मुक्का अरू धेरै हामी दिन सक्छौँ होइन, तर अर्को गाला थाप्न हामी सक्दैनौँ। सक्छौँ? कृष्ण कन्हैया लाल की। त्यसकारणले सबैको राम्रो होस्, सबैको कल्याण होस् भन्ने चाहना हामीले राख्नु पर्दछ। देवचन्द्रजी महाराज भागवतको कथा सुन्नुहुन्छ, तर अब त्यहाँ चित्र गल्ती चाहिँ कहाँ गर्ला भनेर गल्ती चाहिँ खोज्न थाले। अब कथामा होइन, कथामा भन्दा पनि ज्यादा ध्यान चाहिँ मान्छे यो पण्डितले कहाँ चाहिँ अलिकति गल्ती बोल्ला र यसलाई च्याप समाउला भनेर बसेका हुन्छ। कृष्ण कन्हैया लाल की। यसरी देवचन्द्रजीको पनि क्षेत्र ढुल्न थाले, गल्ती खोज्न थाले। कोही व्यक्तिलाई हामीहरू अङ्गुली गर्छौँ नि, फलानु भन्छौँ नि, यसरी अङ्गुली गर्दाखेरि एउटा अङ्गुलो हो, एउटा औँलो त उतातिर हुन्छ भने यो तीनटा औँलो कतातिर हुन्छ? आफूतिर हुन्छ। पहिला तिमी आफूतिर हेर है, अरूलाई एउटा दिँदैछौ भने आफूतिर हेर। कृष्ण कन्हैया लाल की। हामी त के भन्छौँ, अरूको चाहिँ गल्ती बहुत देख्छौँ, तर आफ्नो गल्ती भने हामी कमै देख्छौँ। हो कि भन्नुहोस् त? अरूको गल्ती छ भने त बडा छिटो हुन्छ। एकजना महात्माजीले सुनाउनुहुन्थ्यो, कहानी सुनाउनुहुन्थ्यो। एउटा आर्मीहरूको हुन्छ नि पिटी खेल्ने बेलामा त्यसले बहुत त्यहाँनिर कसरत गराउँछ। अब हाम्रो दाइ हुनुहुन्छ आर्मी, मलाई थाहा छ यो कुरो है। कसरत पुरा हुन्छ त्यहाँनिर, त्यहाँ तँ ममा एकदम चल्छ। गाली पनि बडा नराम्रा गाली दिएर त्यहाँ पिटी खेलाउँछ। त्यो दौडाउँदाखेरि त्यो हिँड्न सकेन भने बुटले हानेर दौडाउँछ। तपाईँले देख्नु भएको छ नि, त्यसै त्यो हुँदैन। अनि पिटी खेलाउँदाखेरि के भन्छ, खेल्दै थियो एउटा सिपाहीको टाक खुस्केछ यहाँनिर। हाकिमले बडा देखेर गाली गरेछ, फलानु तेरो टाक खुस्केछ, किन लागिस् भन्दा गाली गरेछ। तब त्यो सिपाही छ नि, सिपाही गएर खुल्ल दौडेर गएर त्यो हाकिमको चेन लगाइदिएछ। कृष्ण कन्हैया लाल की। बुझ्नुभयो नि? आफ्नो चाहिँ चेन खुस्केको थाहा नपाउने, अर्काको टाक खुस्केको थाहा पाउने हाम्रो समाज हो कि होइन? अरूको गल्ती चाहिँ हामी देख्छौँ, तर आफ्नो गल्ती हामी आफूलाई कहिले पनि कोसिस गर्दैनौँ। अरूलाई हामी उपदेश दिन सक्छौँ, तर आफू त्यो उपदेशमा हिँड्न सक्दैनौँ। जबसम्म आफूले आफैलाई हामीहरू चिन्न सक्दैनौँ नि, तबसम्म हाम्रो उन्नति प्रगति हुँदैन। हेर्नुहोस्, त्यसकारणले यहाँ
भन्नुहुन्छ देवचन्द्रजीले कहाँ चाहिँ एउटा गल्ती गरौ भने यसलाई चाहिँ ठ्याक्कै पक्रेर हो र भनौँला भन्थारेको एक दिन त गल्ती भेट्टाइहालेछ। कृष्ण कन्हैयालाल की। एकादशीको जुन दिन हुन्छ नि, एकादशीको दिन, एकादशीको दिनमा वैष्णव समाजमा भात खायो भने त्यो दिन खाएको अन्न विष्ट खाए समान हुन्छ भने त्यस कारणले धेरै भक्तहरू एकादशीको व्रत बस्नुहुन्छ, हो कि? तर द्वादशीको दिनमा भने भागवतको कथा हुँदैन। आज तपाईहरु वृन्दावन धाममा जानुभयो भने द्वादशीको दिनमा चाहिँ भागवतको कथा हुँदैन। त्यो दिन किन त भन्दा सुतजी महाराजको धाम गमन भएको दिन भएको कारणले गर्दा त्यो दिन भागवतको कथा अहिले पनि हुँदैन। एकादशीको दिन अनि द्वादशीको दिन, प्रतिपदाको दिन, यस्ता दिनहरूमा भागवतको कथाहरू हुँदैन। हामीहरू पनि वृन्दावन बस्दाखेरि यो 3 दिन छुट्टी हुन्थ्यो। अनि वैष्णव समाजमा त तपाईहरुको एकादशीको दिन भात खाएको देखे भने वैष्णवका पण्डितहरूले लौरो लिएर कुट्छन्। किन खाएको भन्छ। तर तपाईहरुलाई थाहा छ कि छैन, जगन्नाथपुरीमा तपाईहरु जानुभयो भने जगन्नाथपुरीमा एकादशीको दिन पनि भातको प्रसाद लाग्छ, हो कि होइन? पुग्नु भएको छ कहिले तपाईहरु? त्यहाँ त भातको लुटालुट गर्छन् त्यहाँ मान्छेहरूले। त्यहाँ भोग नै भगवानलाई भोग नै भातको लाग्छ, भातको लुटालुट गर्दछ। अब देवचन्द्रजीको नियम के रहेछ भने उहाँ द्वादशीको दिन चाहिँ केही पनि नखाने, तर एकादशीको दिन भने खाने। कृष्ण कन्हैयालाल की। अब कति वैष्णव समाजले वल्लभी मार्गकारलाई आएर भन्न लाग्नु भएछ, ओहो यो देवचन्द्र त बहुत बाटो रहेछ, आफै चाहिँ के गर्ने छ, भोजन गर्दो रहेछ। एकादशीको दिनमा भने भोजन गर्ने, द्वादशीको दिनमा चाहिँ निराहार व्रत बस्ने। यो कहाँ लेखेको छ, कुन शास्त्रमा लेखेको छ एकादशीको दिन भोजन गर्नु भनेर? अब बताउनु पर्यो। तब के गर्न थाले ती साहुकारहरू, चौधरीहरू जुन थिए नि कथा सुन्ने अरू श्रोताहरू, व्यासजीलाई गएर भन्न थाले, ए कान्छी भट्ट महाराज, तपाईँ मेरो देवचन्द्रजी बडा ज्ञानी ज्ञानी भन्नुहुन्थ्यो नि, आज तपाईँको देवचन्द्रले कस्तो गर्दा रहेछन् सुन्नुहोस्। तपाईँको देवचन्द्रजीलाई के तपाईँले एकादशीको दिन भात खानु भनेर सिकाएको छ हो भन्न थाले। कहाँ लेखेको छ, कुन चाहिँ शास्त्रमा लेखेको छ भनिदिनुहोस्, कहाँ छ त्यस्तो कुरो भनेर अब व्यासजीलाई सोध्नु थाले। व्यासजीले भन्नुभयो, हो सो भागवत द्वादशी को तुम जहाँ तुम नहीं वाचता, मई तब आकार को आहार न देवता। त देवचन्द्रजी आउनुहुन्छ, उहाँलाई नै सोधेपछि मलाई लाग्छ पक्कै पनि देवचन्द्रजीले जुन काम गर्छन् सुझबुझमा उनले पक्कै पनि केही न केही यसको पछाडि रहस्य हुन्छ। पक्कै पनि यो कुरो होइन होला। जब देवचन्द्रजी आउँछन् उनलाई सोधेर मात्रै म तिमीहरूको जवाब दिन्छु भन्नुभयो। नभने देवचन्द्रजी आउनुभयो, आएपछि सोध्नु थाले, ए महाराज देवचन्द्र तिमी के एकादशीको दिन भोजन गर्छौ भन्ने गुरुले सोध्नुभयो। भन्नुहुन्छ, म गुरुजी म त गर्ने गर्छु, द्वादशीको दिन चाहिँ म व्रत राख्ने गर्दछु। किन त भन्दाखेरि मेरो एउटा सानो नियम छ, के त भने सो भागवती द्वादशीको तुम नै बाँचता। द्वादशीको दिनमा भागवतको कथा तपाईँ गर्नुहुन्न महाराज, त्यस कारणले गर्दाखेरि म त्यो दिन भोजन पनि म गर्दिनँ। एकादशीको दिन त भागवतको कथा हुन्छ, त्यो कारणले गर्दाखेरि म त त्यो दिन भोजन ग्रहण गर्नेछु। बस मेरो एउटा सानो नियम के छ भने जुन दिन आत्माको आहार, आत्माको खुराक मलाई जुन दिन मिल्छ म त्यो दिन शरीरलाई पनि खुराक दिन्छु। जुन दिन मलाई आत्माको खुराक मिल्दैन त्यो दिन म शरीरलाई पनि खुराक दिन्न। मेरो बस यति नियम हो। कृष्ण कन्हैयालाल की। तब के भन्नुहुन्छ भने एकादशीको लेत प्रसाद ताको भेद इतना जानता, ओत एकादशी एक सित के तुल्य न आवता। करोडौं एकादशीको व्रत बस्नु र एक सितो भगवानलाई भोग लगाएर खाएको प्रसादमा एक सितो प्रसादको महत्व ज्यादा हुन्छ। व्यासी भन्नुहुन्छ यहाँले, श्री पार ब्रह्म लीला रस का ये जो ग्रंथ श्री भागवता, तिनको सुन के स्वर्ग का ये सब साधन करता।
भागवत जस्तो यस्तो विशिष्ट ग्रन्थलाई सुनेर पनि आज मान्छेहरू के गर्छन् त भन्दाखेरि स्वर्गको मात्रै अपेक्षा राख्छन्, स्वर्गको मात्रै अपेक्षा राख्दछन्। स्वयं एकादशीको महात्म्य जुन कथा छ, जुन नारद पञ्चरात्रमा एकादशी देवीले के भन्दैछिन् भने मत व्रतम एक प्रकुर्वन्ति तेपि कालरन्तेषु च हरि प्रसाद महात्म्यत हरिम यास्यन्ति नान्यथा भनेको छ। यसको अर्थ हो मत व्रतम एक प्रकुर्वन्ति तेपि कालरन्तेषु च, जसले एकादशीको व्रत सधैँभरि राख्नुहुन्छ कालान्तरमा के हुन्छ त भन्दाखेरि उनलाई एकादशी देवीको कृपा भएर कृष्णको प्रसाद मिल्छ, कृष्णको भक्ति मिल्छ भनेर लेखेको छ। एकादशीले पनि के गर्छिन् त भन्दाखेरि कृष्णको भक्ति चाहन्छन्। एकादशी कसको नाम हो? देवीको नाम हो नि, तिथि हो नि। एकादशीले पनि के भन्छ भने जसले मेरो तिथिमा मेरो उसमा व्रत बस्दछ, व्रत बसेर भोको निराहार व्रत बसेर जसले चाहना गर्दछ कालान्तरमा उनले अन्तिममा कृष्ण भक्ति म प्रदान गर्दछु भनेर एकादशी देवीले पनि यस प्रकारले नारद पञ्चरात्रमा भनिएको छ। कृष्णका नयाँ लाल के। अब यसको अर्थ के हुन चाहन्छ त भन्दाखेरि भगवान कृष्णलाई एकसित हो भोग लगाएको, एकसित हजारौं एकादशीको व्रत बस्नु भन्दा पनि महत्त्वपूर्ण हुँदो रहेछ। अब भन्नु होला एकादशी भन्दा पनि कृष्णलाई भोग लगाएको प्रसादको महिमा ज्यादा छ शास्त्रमा, यो प्रकारले बताइएको छ। यसको अर्थ यो होइन म हजुरहरूलाई यो भन्न चाहन्न तपाईहरु के गर्नुस् एकादशीको दिन व्रत नबस्नुस् म भन्दिनँ, तर भगवानलाई भोग लगाएको प्रसाद भने अवश्य ग्रहण गर्नुहोस्। कृष्णका नयाँ लाल की। तर हाम्रो व्रत त कस्तो हुन्छ भने व्रत त हामी बस्छौँ, तर व्रत बस्दाखेरि 2-4 दिन पहिलेदेखि अब फलान दिन व्रत आउँदैछ भने 4-5 दिन पहिलादेखि हामी के गर्छौँ, अब त त्यो दिन व्रत छ भनेर बजारमा गएर ड्राई फ्रुट किनेर ल्याउँछौँ, हो कि काजु किसमिस बदाम पेस्ता ओखर कति थरी दुध, यसमा पनि चिया, अर्को साबुदाना, उसिनेको आलु। अब यति सबै खाइसके पछाडि त व्रत त अब भइगयो होइन। कृष्णका नयाँ लाल की। व्रतलाई संस्कृतमा उपवास भनिन्छ। उपवासको अर्थ हुन्छ उपसमीपे यासः इति उपवास। उपवास भनेको व्रत भनेको नियम हो। कुनै पनि वस्तुको तपाईहरुले एउटा नियम राख्नु त्यो व्रत हो। आज जस्तो तपाईहरु यहाँ कथा सुन्न आउनुभयो, कथा सुन्न आएपछि तपाईहरुले विचार गर्नुभयो आज कथा सुन्ने एउटा न एउटा कुरो त्याग्छु भनेर तपाईले आफ्नो जीवनमा एउटा नराम्रो जुन केही छ त्यस्तो आफूभित्र भने त्यसलाई आज त्यागिदिनु भो, त्यो नै व्रत भयो। कृष्णका नयाँ लाल की। निराहार बस्नुलाई मात्र व्रत भनेको छैन। पानी नि नखाइकन भोको पेट त्यसरी अनि ग्यास्ट्रिकलाई बढाएर रोग बढाएर व्रत बस्नुलाई मात्रै व्रत भनेको छैन। ठीक छ, स्वास्थ्यको दृष्टिकोणले तपाईहरु व्रत बस्नुहुन्छ भने आयुर्वेदले पनि भन्छ कम से कम महिनामा 1 दिन भए पनि यो पेटलाई खाली राख्नुस् भन्छ। यो पनि इन्जिन हो नि त यहाँ होइन, शरीर पनि इन्जिन हो। यहाँ त्यो इन्जिन पनि हालेको चलेको गर्दा के हुन्छ, इन्जिन पनि बिग्रिन्छ। इन्जिनलाई राम्रो बनाउनको लागि उसलाई रेस्ट दिनुपर्छ। त्यसैगरी यो खाएको खाइ गर्छ इन्जिन चलिरहन्छ होइन। हिसाब किताब छैन कति खाइयो भन्ने कुरो आजसम्म छ। आजसम्म यत्रो भइयो, कति बोरा चामल खाइयो, हिसाब गर्ने भने 1 गाडी भन्दा बेसी खाइयो होला। कृष्णका नयाँ लाल की। यस्ता ट्रक कति खाइयो होला, पानीका कतिवटा रित्तो बनाइसक्यो होला, कति लिटर पानी खाइयो होला, कति लिटर भात खाइयो होला, के अरे अन्न खाइयो होला, त्यसको हिसाब किताब भने छैन कि छ। कृष्णका नयाँ लाल की। त यो शरीरलाई पनि अलिकति विज्ञानको दृष्टिकोणले पनि उपवास व्रत बस्नु ठिक हो, उपवास बस्नु पर्दछ। अब तपाई रोगी हुनुहुन्छ, बिमार हुनुहुन्छ भने भोको पेट बसेर मात्रै धर्म हुँदैन। कृष्णका नयाँ लाल की।
उपसमीपे यासः इति उपवास, अर्थात परमात्माको नजिकमा रहनु, परमात्माको समीपमा बस्नुलाई नै के भनिएको छ? उपवास भनिएको छ। हामीहरू के गर्छौँ? चिन्तन चाहिँ के गर्छौँ? कम गर्छौँ। जुन दिन उपवास बसेको हुन्छौँ नि त्यो दिन अरूको बारेमा अरूलाई कहिले नराम्रो सोच्नै हुँदैन। त्यो दिन त नराम्रो विचार आउनु हुँदैन। कृष्ण कहने हालको त्यस कारणले उपवासको अर्थ हुन्छ उपसमीपे यासः इति उपवास। परमात्माको नजिकमा बस्नु, परमात्माको समीपमा बस्नु, त्यसलाई नै उपवास भनिएको छ। एकादशीको दिन जब हामी व्रत बस्छौँ भने परमात्मालाई के भन्छौँ? याद गर्नुपर्दछ, परमात्माको चिन्तन गर्नुपर्दछ। एकादशीको यो महत्त्व छ। वर्षमा धेरैवटा एकादशीहरू आउँछन् हैन? धेरै एकादशीहरू आउँछन्। त्यसकारणले एकादशीको यो विषयलाई पनि तपाईहरूले बुझ्नु पर्दछ। तब देवचन्द्रजीले भन्नुभयो कोट एकादशी एक सिद्ध के तुल्य न अब त स्वयं ब्रह्माजीले पनि भगवान श्री कृष्णलाई भोग लगा, अर्थात भगवान श्री कृष्णसँग माफी क्षमा याचना गर्नको लागि के गर्नुभयो? कौवा भएर कृष्णको प्रसाद पाउनको लागि आउनु भएको। त्यति मात्र होइन, जमुनाजीमा माछो बनेर आउनुभयो, तैपनि भगवान कृष्णको त्यो जुठो प्राप्त गर्नु भएन भने आज कलियुगमा हामीलाई परमात्मालाई भोग लगाएको यो प्रसाद सहजै मिलेको छ, हो कि हैन? प्रसादको अर्थ हुन्छ प्रसादे सर्व दुःखानां हानि रस्यन्ति प्रजायते। गीतामा भगवान कृष्ण भन्नुहुन्छ प्रसाद खाँदा के हुन्छ त भन्दाखेरि हानि रस्यन्तु प्रजायते। हामी भित्र रहेको नराम्रा विचारहरू के हुन्छन् त भन्दाखेरि दूर हुन्छ। प्रसाद खाँदा खाँदै के हुन्छ? परमात्माको कृपा हामीलाई प्राप्त हुन्छ। परमात्माको कृपा चाहनेवालाहरूले प्रसादको अर्थ हुन्छ कृपा। कृपा दृष्टिलाई नै प्रसाद भनिन्छ। जहाँ परमात्माको दृष्टि पर्यो त्यो नि प्रसाद हो। परमात्माको दृष्टिलाई, कृपा दृष्टिलाई नि प्रसादको रूपमा, प्र भनेको परमात्माको, सा भनेको साक्षात, द भनेको दर्शन, परमात्माको साक्षात दर्शन नै के हो? प्रसाद हो। त यो प्रकारले देवचन्द्रजीले भन्नुभयो त बस मेरो एउटा सानो नियम हो, जुन दिन म आत्माको खुराक भनेको के हो? कथा। जसरी शरीरलाई हृष्टपुष्ट हुनको लागि अन्न खानुपर्छ होइन? अन्न खाएन भने शरीर तगडा हुँदैन। कलियुगमा त अन्नमा प्राण छ। त्यसकारणले हे अन्न तिमी साह्रै धन्न, तिमी बिना म रहँदै रहन्न भन्नुपर्छ होइन? बिहान खाएको अहिले खाएन भने एकछिनमा के गरौँ भरे शरीरमा नैराश्यता आउँछ, आलस्यता प्राप्त हुन्छ। त्यसकारणले गर्दाखेरि सज्जनवृन्द यो शरीरको लागि खुराक चाहिन्छ भने आत्माको लागि पनि त खुराक चाहिन्छ। आत्माको खुराक चाहिँ के हो भन्दा आत्माको खुराक हो परमात्माको कथा। सेवा कथा रसम हो नितराम पिबत्वम। भगवानको कथा भने यो दुईटा कर्णपुरद्वारा सधैँ पिउनुपर्छ, सुन्नुपर्छ। यही नै हो हाम्रो आत्माको खुराक। आत्मालाई पनि पुष्ट बनाउनु पर्यो नि त। आत्मालाई संसारमा आएर यो आत्मा पनि दुब्लो ख्याउते भएको छ, यसलाई पुष्ट बनाउनको लागि के चाहिन्छ? परमात्माका कथाहरू सुन्नु पर्दछ। देवचन्द्रजीको मात्र यति नियम हो, एकादशीको दिनमा भागवतको कथा हुन्छ, त्यो दिन शरीरलाई पनि खुराक दिनुहुन्छ। अनि द्वादशीको दिनमा कथा हुँदैन, त्यो दिन के गर्नुहुन्छ? व्रत बस्नुहुन्छ निराहार। बस मेरो यति नियम हो गुरुदेव, मैले यति जानेर मेरो आफ्नो विचारले, मेरो आफ्नो तर्कले म यस्तो खालको म विचार गर्दछु प्रभु भनेपछि अब व्यासी महाराज त स्वयं ज्ञानी हुनुहुन्छ, कालजी भट्ट, उहाँले भन्नुभयो अब यसको जवाब तिमीहरू नै दिया। अब देवचन्द्रजीको नियम त यस्तो रहेछ भने अब तिम्रो आफै स्वयं जवाब दिया भन्दा यता र उता हेर्न थाले कसैसँग केही पनि जवाब छैन। इस प्रकार लिया भन्नुहुन्छ जवाब न आया काहूं को धन्य धन्य कया यूं कर। अब देवचन्द्रजीको यो विचारलाई देखेर सामुन्यमा त जय हो तपाईको जय होस् भने तर मनमा भने रोष नै राखिराखेको छ। मनमा भने त्यो दुःख चाहिँ उनीहरूलाई लागिराख्ने यस्तो खालको भयो, हामी हार्यौँ, हाम्रो तर्क फेल भयो भने जस्तो उनीहरूको मनमा निर नैनो झरत जो बाणी सुने सरस। इस प्रकारले श्रीमद् भागवतको कथा सुन्दाखेरि स्वयं आँखाबाट आँसु झार्दै देवचन्द्रजी कथा सुन्नुहुन्थ्यो। देवचन्द्रजीको यो कथा सुन्दाखेरि स्वयं आँखाबाट आँसु झार्दै देवचन्द्रजी कथा सुन्नुहुन्थ्यो। देवचन्द्रजीको यो कथा सुन्दाखेरि स्वयं आँखाबाट आँसु झार्दै कथा सुन्नुहुन्थ्यो। देवचन्द्रजीको यो कथा सुन्दाखेरि स्वयं आँखाबाट आँसु झार्दै देवचन्द्रजी कथा सुन्नुहुन्थ्यो।
इस प्रकारले सद्गुरु देवचन्द्र जी महाराज यहाँ कथा सुन्नुहुन्छ। कति कति वर्ष त भन्दाखेरि एउटा आसनमा बसेर उहाँले 14 वर्ष निष्ठावन बन्दा वचन कहे सब सारा, या उपरांत कृपा भैता तो कहूँ बिचारा। 1-2 दिनको कुरो हो र 1-2 घण्टाको कुरो हो र कति एउटा आसनमा बसेर 14 वर्षसम्म 1-2 वर्ष 1-2 दिनको कुरो हो र 14 वर्षसम्म तपाईँ हामी सबैलाई यहाँ 2 घण्टा बस्दाखेरि कतिखेर गोडा पसारौँ र कतिखेर उतातिर जाउँ जस्तो हुन्छ, हो कि होइन भन्नुहोस् त। यो गोडा दुखेर यतातिर घुँडा कट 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 खाएर घडी 4 चोटि हेर्छौँ हामी, होइन? कति बज्यो होला हो त छोड्छु भने जस्तो 4 चोटि हामी हेर्छौँ, होइन? गोडा पनि पसार्न गर्छौँ, झाडु तन्काउनु गर्छौँ, यसो पानी खाने बाहनाले यसो घुमेर पनि आउँछौँ। यो 2 घण्टा बस्न त हामीलाई मुस्किल छ भने 14 वर्षसम्म सद्गुरुले कसरी कथा सुन्नुभयो होला विचार गर्नु। एउटा आसनमा बसेर श्रवण भक्ति राजा परीक्षितले गर्नुभयो। जब 9औं स्कन्धको कथा समाप्त भयो तब 10औं स्कन्ध सुरु गर्नुभन्दा पूर्व के भन्नुभयो? सुखदेव मुनिले भन्नुभयो 4 दिन भयो राजन तिमी आज केही खाएको छैन, केही पिएको छैन, 4 दिन भयो। शरीर हो, शरीर भएपछि लौकिक देह क्रियाहरू हुन्छ, सोचहरू हुन्छ। ल जाऊ आज केही बेर एकछिन तिमी विश्राम गर, तिमी एकछिन आराम गर, देह क्रिया आदि सोचहरू आदि गरेर निवृत्ति भएर आएर बस भनेर भन्नुभयो। तब परीक्षितजी भन्नुहुन्छ प्रभु अहिलेसम्म त तपाईँले जति सुनाउनु भयो यो सब 9 स्कन्धसम्म यो आत्मकल्याणको कथा थिएन। यहाँसम्म त राजा महाराज भक्त भगवानको कथाहरू चरित्रहरू थिए। तर अब जुन कथा सुरु हुँदैछ कृष्ण कथा, यो कथा त मेरो आत्मकल्याणको कथा हो, जसले मलाई गर्भमै आएर बचाउनु भयो, गर्भमै आएर जसले प्राणको रक्षा गर्नुभयो। परीक्षित किन भयो थाहा छ तपाईँहरूलाई? उनको नाम परीक्षित किन भयो? उनको नामकरण त विष्णुराज भनेर भयो भने, तर परीक्षित पछाडि किन भयो त भन्दाखेरि जब उत्तराको गर्भमा अश्वत्थामाले बाण छोडे, ब्रह्मास्त्र छोडे, त्यतिखेर उत्तरा डराउँदै डराउँदै भगवानको चरणमा गएर भन्न लागि त्राहिमाम हे प्रभु मेरो प्राणको रक्षा गर्नुहोस्, भले म मर जाउँ तर मेरो बच्चाको रक्षा तपाईँले गर्नुहोस्। आमाको दिल हो त्यो। आमाले के भन्छन्? भले म मरौँ तर मेरो बच्चालाई केही नहोस्। आमाको दिल। कुनै समय हस्पिटलमा बच्चा प्रसुति पीडा हुन्छ नि, त्यतिखेर डाक्टरले यो सिचुएसनमा भन्यो कि आमा तपाईँ र बच्चामा एकजनालाई बचाउन सकिन्छ भन्नुहोस्, कसलाई बचाउँ भन्दाखेरि कुनै पनि आमाले त्यसो भन्दिनन् होला कि मलाई चाहिँ बचाउनुहोस्, यो बच्चालाई मारिदिनुहोस् भन्छन्। कसैले भन्दिनुहोस् भले म मरौँ तर मेरो बच्चालाई केही नहोस् भन्छन्। आमाको दिल यो हो। उत्तराले के भनिन्? प्रभु भले मलाई जेसुकै होस् तर मेरो गर्भको बच्चा शिशुलाई केही नहोस् भन्नुभयो। तब भगवान कृष्णजीले के गर्नुभयो? एक रूपमा, यहाँ सन्तरको 2टा तर्क छ। एक रूपमा भगवान कृष्णजी स्वयं उत्तराको गर्भभित्र प्रवेश गरेर प्राणको रक्षा भयो भन्नुहुन्छ। अनि कतिले भन्नुहुन्छ भगवान श्री कृष्णले सुदर्शन चक्रद्वारा पनि रक्षा गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। जे भए पनि उत्तराको गर्भको त्यहाँनिर रक्षा भयो। अनि त्यो कृष्णको त्यो झलकलाई पेटभित्रै गर्भभित्रै देखिने। इतिहासमा कुनै त्यस्तो इतिहास छैन। भक्त र भगवानलाई दुवैलाई एउटै गर्भमा राखेको हो। आमा त्यही हुन्, आमा उत्तरा हुन्। नभए दुनियाँमा कसैले भक्तलाई जन्माए, कसैले भगवानलाई जन्माए कुनै आमाले भने भगवान र भक्तलाई एउटै गर्भमा राख्ने आमा हुन् उत्तरा। तब उत्तराले पेटभित्र गएर भगवानले रक्षा गर्नुभयो। अनि बार बार त्यो स्वरूपलाई हेर्न चाहन्थे, प्रतीक्षा गरिरहन्थे। मेरो गर्भमा आएर मलाई रक्षा गर्नेवाला त्यो पुरुष कहाँ छ भनेर त्यसको बार बार प्रतीक्षा गरेको कारणले गर्दाखेरि उनको नाम नै परीक्षित रहन गयो। कृष्ण कन्हैया हालेको। त्यस कारणले
यहाँ भन्नुहुन्छ 14 वर्ष निष्ठा बन्द वचन ग्रहे सारी सनन्द कई जप तप किए व्रत नेम सेवा स्वरूप स्नेह अति प्रेम। 14 वर्षसम्म एक आसनमा बसेर एक निष्ठाले कथा सुन्नुभयो सद्गुरु देवचन्द्रजी महाराज। कहीँ डगमग छैन, हलचल छैन, आनन्दले कथा सुन्नुहुन्छ। त्यसकारणले मैले तपाईँहरूलाई सुरुमा के भनेको थिएँ भने कथाको नियम हुन्छ एक आसनमा बसेर एक ठाउँमा बसेर अत्यन्त निष्ठापूर्वक हामीले कथा सुन्नुपर्दछ। आज यहाँ बस्नुको बलियो त्यहाँ पछाडि गएर बस्नु बस्यो, त्यहाँ बाहिर बाहिर यता उता भयो होइन, खटपट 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 भयो। कृष्ण कन्हैया लाल की निष्ठाले कथा सुन्नुपर्छ। एकजना बा बडा धार्मिक हुनुहुँदो रहेछ। बा चाहिँ धार्मिक तर अरू सबै कस्ता भने अलिकति कथातिर भगवानको भक्ति भनेको चाहिँ अलिकति वास्ता पास्ता नगर्ने त्यस्तो परिवार बा सधैँ सधैँ कथा सुन्ने। एक दिन बाले भन्नुभएको छ, ए छोरा हो बाबु हो जाओ न कथा सुन न कहिले कहीँ त त्यहाँ कस्तो कथा हुँदैछ ढुङ्गे अड्डामा एक दिन त जाओ भन्नुभएछ। सबैजना कथा सुन्न गए। अब पिताजीले भन्नुभएछ कथा त सुन्न जाने हो, तिमीहरू जाँदाखेरि अलिकति विचार गर्नु, यो गाउँको सेठ हो म, अलिकति मेरो इज्जतको ख्याल गर्नु, जाँदाखेरि अलि त्यस्तो सामान्य भएर नजानु भन्नुभएछ। अनि जान लागे। आमै पनि अलिकति गर गहना झपक्क लगाएर कथामा जाँदाखेरि त नराम्रो भएर जानु भएन, अलि राम्रो झपक्क परेर गहना लगाएर साडी लगाएर चिरचट्ट भएर कथा सुन्न जानुभएछ। बुहारीले विचार गरी चाहिँ अब ससुरोको इज्जत राख्नुपर्छ, जाँदाखेरि केही न केही लिएर जानु पर्ला। अब थालभरि किस्तीभरि स्याउ फलफुल केरा होइन सजाएर जस्तो तपाईँहरूले ल्याउनुहुन्छ नि होइन, त्यसै गरी सजाएर टक्क राम्रो बनाएर फलफुल। अनि उनले विचार गरी चाहिँ अब म सेठको बुहारी हो जस्तो पा त्यस्तो म त सामान्य थालमा होइन, म त सुनकै थालमा लान्छु भनेर सुनको थाल रहेछ, सुनको थालमा फलफुल किस्तीभरि सजाएर लागिन्छ। अब छोरालाई भनेछन् बाबु कथा त सुन्न जानु, तर कथा सुन्न जाँदा त्यो गाई छ नि गोठमा त्यहाँ गाईलाई घाँस हाल्न जानु है भनेर भन्नुभएछ। गएछन् सबैजना, कथा त सुन्न थाले नि। अब सुन्दाखेरि त्यहाँ के भयो, गुरुजीले कथा धारा प्रवाह गर्नुभयो। अनि सेठानीको मनमा भएछ आज म त बडा राम्रो साडी महँगो साडी लगाएर आएको छु, गहना झपक्क लाएर आएको छु, म भन्नुलाई कसले राम्रो लाएर आउँदो रहेछ भन्दा ध्यान जति सबै यताउता मालक मिलिक पालक पिलिक गरेर आमैको ध्यान जति कथामा होइन खालि उतैतिर गएछ। अनि बुहारी चाहिँ विचार गरी चाहिँ मेरो थाली त सुनको हो, अरूले पनि त्यस्तै थाली लिएर आएर सुनको चाहिँ साटेर लग्यो भने त बर्बाद हुन्छ भन्दा ध्यान जति खालि थालीमा उतातिर थाली साट्छन् कि भन्दा ध्यान जति थालीतिर गएछ। छोरो चाहिँ कथा सुन्न बसेको, उसले विचार गरेछ हो कथा त सुन्न आए तर बाले भन्नुभएको त्यो गाईलाई घाँस हाल्न जानु, घाँस हाल्न त बिर्सिन्छु मैले, अब गाई भोकायो बाउले गाली गर्छन् भन्दा ध्यान जति गाईमा गएछ। बेलुका फर्केर आए, आज त मेरा छोरा बुहारीले खुब कथा सुने राम्रो गरे भनेर फर्केर आए। बा पनि मक्ख पर्नु भएछ, ओहो तिमीहरूले कथा सुन्यौ आज के बुझ्यौ गुरुजीले भनेको कथाको के रहेछ सार आज के बुझ्यौ त भनेर सोद्धाखेरि मैले भन्नुभएछ म त तपाईँले अब इज्जत राख्नु भन्नुभएको त्यो महँगो साडी लाएर गएको छ भन्दा मभन्दा राम्रो साडी लाएर कुन चाहिँ आउँछ लुगा लाएर आउँछ भन्दा म यताउता हेरेँ, मैले त कथा सुनिनँ भनिन्छ नि मैले। बुहारीलाई भनेको बुहारीले पनि त्यही भनिन्छ, इज्जत राख्नु भनेको थियो, म त सुनको थाल लिएर गएको, थाली साटिएला भन्दा ध्यान जति सबै थालमा गयो, कथा सुनिनँ पिताजी भनिन्छ। छोरोलाई भनेको तपाईँले घाँस हाल्नु भन्नुभएको थियो, म त कथामा गएँ बिर्सेछु, ध्यान जति सबै गाईमा भएछ। बुढाबाले टाउ कस्तो लाग्यो, कथामा त गइयो तर के बुझ्यो हजुर, के बुझ्नु हो कृष्ण कन्हैया लाल की बुझ्यो भन्दाखेरि बुझ्यो के बुझ्नु हो त भन्दाखेरि के बुझ्यो थाहा छैन। कृष्ण कन्हैया लाल की
सुन्न त सुन्या हो, अब के भन्यो, अब त्यो चाहिँ राम्रोसँग बुझिएन। धेरै जस्तोले त अरू नै बुझ्नुहुन्छ, कृष्ण कन्हैयालाई हाल्दै के बुझ्नुहुन्छ भन्दाखेरि अब कथा त त्यस्तै उस्तै हो, तर त्यो ढुङ्गे अड्डाको पुलुक चाहिँ साह्रै मिठो थियो भन्नुहुन्छ होइन? भन्नुहुन्छ कि भन्नुहुन्न? ज्यादातर मान्छेहरूको के हुन्छ भने मन जति त्यतै अलि धेरै त्यतै रसोईतिर अलि धेरै मन हुन्छ, यतातिर अलिक कम हुन्छ। तर तपाईँहरू त बडा राम्रो हुनुहुन्छ। मैले यहाँको कुरो गरेको होइन है, चित्त नदुखाउनु। कृष्ण कन्हैयालाई हाल्दा कि तपाईँहरू त सबैजनाहरू त कति राम्रो ज्ञानी हुनुहुन्छ। यहाँ भगवान्को फोटो हेर्नु त तपाईँको र भगवान्को उस्तै छ, हो कि होइन? फरक छ त? एउटै छ कि छैन भन्नुहोस् त? सेम हुनुहुन्छ। तपाईँहरू त बडा ज्ञानी ध्यानी हुनुहुन्छ। तपाईँहरू त बडा श्रद्धापूर्वक कथा सुन्नुहुन्छ, भनेको कुरो पनि बुझ्नुहुन्छ होइन? अहिले सोध्यो भने भन्न सक्नुहुन्छ मैले भनेको कुरो? सक्छौँ? सक्नुहुन्छ नि? बडा निष्ठाले सुन्नुभएको छ। आउनुहोस् एउटा सुन्दर कीर्तन गाउँ सबैजना मिलेर। नैराश्य त आउँछ, कथा हो, त्यस कारणले एकहोरो कथा मात्रै हजुरहरूलाई पनि अल्छी लाग्न सक्छ। एउटा सुन्दर भजनको हामी आनन्द लियौँ। हृदयमा बसाउँछौ, आँखामा सजाउँछौ, हृदयमा बसाउँछौ, आँखामा सजाउँछौ, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछौ, आँखामा सजाउँछौ, हृदयमा बसाउँछौ, आँखामा सजाउँछौ, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। ताली बजाउँदा सबैले जय हो। दिन तिम्रो भजनमा गाइरहन्छु, रात दिन तिम्रो भजनमा गाइरहन्छु, तिम्रो रूप मोहरको चिन्तनमा गर्छु, तिम्रो रूप मोहरको चिन्तनमा। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई Krishna
लीलाको ध्यान सधैँभरि गर्छु तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई मेरो कृष्णलाई मेरो यो प्रकारले देवचन्द्रजी महाराजले 14 वर्षसम्म यहाँ कथा श्रवण गर्नुभयो। अब कहूँ श्री देवचन्द्रजी की जो बातें मूल बुजुर्ग का जो मेहर सैयों पर करी सुहानु भक्त यो प्रकारले 14 वर्षसम्म उहाँले भागवत कथा सुनेपछि एक दिन के भयो परमात्माको परीक्षा भयो देवचन्द्रजी महाराजलाई। शरीर हो, शरीर कहिलेकाहीँ के हुन्छ भने केही न केही परीक्षा हुन्छ। राम्रो काममा कहिलेकाहीँ विघ्न आउनु त स्वाभाविक हो, किनभने श्रेयांसी बहु विज्ञानी भन्ने चलनै छ। राम्रो कार्यमा कहिलेकाहीँ विघ्न आउनु त्यो नौलो कुरो होइन। कहिलेकाहीँ सप्ताह लागो ठाउँमा पानी पर्यो भने त्यो नराम्रो मानिँदैन नि, होइन, शुभ मानिन्छ नि। त्यसै गरी यहाँ देवचन्द्रजी महाराज 14 वर्ष कथा सुन्ने कुरामा एक दिन उहाँलाई शरीरको एउटा बिमार आयो, बिमारी हुनुभयो अनि अशक्त जस्तो हुनुभयो। तैपनि उहाँको आफ्नो नियम छ नि कथा सुन्ने नियम सुन्ने। हामी त एक दिन टाउको दुख्यो भने भोलिपल्ट आउँदैनौँ, होइन? किन आएको भन्दा हिजो साह्रै टाउको दुख्यो त्यही भएर सुतेको हामी त किन भन्दा रुगा लाग्यो गुरुजी, साह्रै रुगा लाग्यो त्यही भएर आएको। अहिले त कोरोना आएको छ अरे सर्ला भन्ने डर भयो, त्यस कारण नआएको। आजकल कथामा नआउनको लागि धेरै बहानाहरू छन्, तर उहाँ भने कथामा जानको लागि चाहिँ जस्तो सुकै होस्, रुगा मर्गी सर्दी रोग व्याध जे सुकै होस्, तै पनि कथा सुन्न भनेपछि उहाँ जानुहुन्छ। कथा मात्रैका जीवन भने जस्तो मात्र कथा नै उहाँको त्यसैमा गएर प्राण अडिएको जस्तो छ। देवचन्द्रजी महाराज हमेसा यसरी जानुहुन्छ कथा सुन्नको लागि। एक दिन शरीर शिथिल भयो, पिताजीहरूले एउटा वैद्यलाई बोलाए। वैद्यलाई बोलाएर यसो हेर्दाखेरि देवचन्द्रजी महाराज के गर्नुहुन्छ, शिथिल हुनुहुन्छ, नाडी छाम्नु हो। पहिला पहिला वैद्यहरूले यसरी नाडी छामेपछि थाहा पाउँथे, धड्कनलाई थाहा पाउँथे, अनि त्यही अनुसारको दबाईहरू वैद्यहरूले दिनुहुन्थ्यो। विचार गर्नुभयो अब नाडी त बडो त्यस्तो छ, शिथिल हुनुहुन्छ, तब उहाँले वैद्यजीले भन्नुभयो म एउटा यस्तो खालको काढा दिन्छु, यो पानी पिएपछि ठिक हुन्छ, यो काढा पिलाउनु। तर तपाईँको छोरोलाई ज्वरो मात्रै आएको छैन मधुमेताजी, तपाईँको छोरोलाई सन्निपात भइसकेको छ, अर्थात् टाइफाइड भइसकेको छ। अब यिनलाई हावाबाट बचाउनु होला, बाहिरको हावा लाग्यो भने यिनको प्राण जान सक्छ, त्यस कारणले विचार गर्नु होला भन्नुभयो। तर उतापट्टि माताजीले भन्नुभयो वैद्यजी
हामी कसरी रोक्नु यिनलाई? यिनको नियम छ कथा सुन्ने। यी त अहिले तपाईँ छोडेर जानुहुन्छ, काँडा दिनुहुन्छ, पानी दिनुहुन्छ, तर एकछिनमै अहिले यहीँबाट निस्किन्छ हावाबाट, हामी यसलाई बचाउन सक्दैनौँ। वैद्यजी बडा रिसाउनु हो, मेरो औषधिको बदनाम किन गर्नु? म औषधि दिन्छु तर यसले खाइँदैनन्, ठिक भएन भने भोलि यसले औषधि नराम्रो दिएछ भनेर भन्छ। हो कि डक्टरलाई बिरामीले मरिजले भनेको समयमा औषधि खाँदैन, नखाएपछि डक्टरलाई दोष दिन्छ। यसको औषधिले अलिक काम गर्नु, अर्को मेडिकलले दिएको त ठ्याक्कै काम गरेको थियो भन्दा उतातिर जान्छ। त्यसै गरी वैद्यले भन्नुभयो मेरो औषधिको बदनाम किन गर्नु, दिनुहोस्, म त्यसो भए दिन्न भन्नुभयो। पिताजीले जसो तसो भन्नुभयो, म जसरी पनि यसलाई म पिलाउँछु, बाहिर हावा लाग्न दिन्न भनेर भन्नुभयो। काँडा पिलाइदिनु हो। देवचन्द्रजी महाराज के गर्नुहुन्छ, भित्रै रुमभित्रै अनि बाहिरबाट चुकुल लगाइदिनु भयो र माता पिता आफ्नो काममा लाग्नुभयो। अब कथा सुन्ने बेला हो नि, देवचन्द्रजी महाराज उठ्नुभयो, उठेर ढोकातिर जानुहुन्छ। जाँदाखेरि के गर्नुहुन्छ, ढोका त बन्द छ, अनि पुकार गर्न लाग्नुभयो, ए ढोका खोलिल्याओ, कथा सुन्ने बेला भयो। ए मूर्ख हो, तिमीहरू मलाई किन रोक्छौ? भले मेरो शरीरलाई रोक्छौ तर मेरो आत्मालाई भने रोक्न सक्दैनौ। मेरो आत्मा त कथामा गएको छ। खम्मा खम्मा भनेर पुकार गर्नुभयो, कसैले सुनेनन्। बार बार पुकार गर्नुहुन्छ। तब देवचन्द्रजी महाराज बडा कमजोर भएर धडाङसँग त्यहाँ लड्नुभयो। लडेको आवाज सुनेपछि माता पिता गएर यसो हेर्नुहुन्छ, हेर्दाखेरि छोरो त लडिरहेको छ। यहाँ देवचन्द्रजीले एउटा तर्क राख्नु भएको छ। के भन्नु भएको छ, धर्म रहे तो देह है, ये जवाब दे त यूं करा। मूर्ख हो, मेरो शरीरलाई तिमीहरू के हेर्छौ? माता पिता तपाईँहरू शरीरलाई हेर्नुहुन्छ, आत्मालाई हेर्नुहुन्न, धर्मलाई हेर्नुहुन्छ। देवचन्द्रजी भन्नुहुन्छ शरीर धर्म छ र शरीर छ। माता पिता भन्नुहुन्छ धर्म छ र शरीर छ र धर्म छ। हजुरहरूलाई एउटा प्रश्न म हजुरहरूलाई सोध्नेछु, तपाईँहरूले साँचो जवाब दिनभित्रबाट दिनु होला है त। शरीर ठुलो हो कि धर्म ठुलो हो भन्नुहोस् त? हजुर कसरी ठुलो धर्म? हजुर कृष्ण कन्हैया लाल की। अहिले शरीर थिएन भने तपाईँहरू यहाँ कसरी आउनुहुन्थ्यो ल भन्नुहोस्? गोडै थिएन भने, हाम्रो हातै थिएन, आँखै थिएन भने कसरी कथा सुन्न आउन सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले शरीर ठुलो हो, होइन? कृष्ण कन्हैया लाल की। माता पिताको मतुमेताको मतमा शरीर ठुलो, तर देवचन्द्रजी भन्नुहुन्छ तर शरीर ठुलो होइन, धर्म चाहिँ ठुलो हो। किन ठुलो धर्म? कृष्ण कन्हैया लाल की। अब भन्नु होला, यो तर्क कस्तो छ त भन्दाखेरि, अब भन्नुहोस् तपाईँ, आँखाको धर्म के हो? हजुर हेर्नु। कानको धर्म के हो? सुन्नु। घोडाको धर्म के हो? हिँड्नु। हातको धर्म के हो? समाउनु। सबैको गुणाङ्गेन्द्रियको आफ्नो धर्म छ कि छैन? आँखाले धर्म छोडिदियो भने के हुन्छ? देख्न चाहन्छ। त्यस कारणले शरीर ठुलो होइन, धर्मो रक्षति रक्षित। धर्म नै ठुलो हो। धर्मको कारणले हामी छौँ, शरीरको कारणले हामीहरू होइन। शरीरको आफ्नो धर्म छ। त्यस कारणले उहाँ भन्नुहुन्छ, माता पितालाई जवाब दिनुहुन्छ, धर्म ठुलो हो। धर्म नै नभइकन शरीर हुँदैन माता पिता, किन तपाईँहरू मूर्ख कुरो गर्नुहुन्छ भन्नुहुन्छ? उल्टो विचार यहाँ। तर शास्त्रले के भनेको छ भने शरीर माध्यम खलु धर्म साधनम भनेको छ। शरीरलाई माध्यम बनाएर धर्म गर्नुपर्छ पनि भनेको छ। फेरि एकातिर शरीरै छैन भने पनि धर्म छैन। शरीरलाई माध्यम बनाउने हो, तर शरीरले सर्वे सर्वा चाहिँ होइन। शरीरको पनि आफ्नो धर्म छ। शरीरले आफ्नो धर्म छोडिदियो भने के हुन्छ? कृष्ण कन्हैया लाल की। यो कानले धर्म छोडिदियो भने के हुन्छ? म तपाईँले यहाँ जति मिठा राम्रा कुरा कथा सुनौँ, पुराण सुनौँ, भजन सुनौँ, अब कानले सुन्नै छोड्यो भने कसरी धर्म सुन्न सक्यो? त्यस कारणले यो अर्थमा हो कि शरीर ठुलो होइन, धर्म चाहिँ ठुलो हो। कृष्ण कन्हैया लालको। तर्कको यो कुरो देह र धर्मको विषयमा होइन। त्यस कारणले
यो अर्थमा हो कि देवचन्द्रजीको मतमा यो अर्थमा हो सुन्दर साथी, धर्म चाहिँ के हो त भन्दाखेरि विशिष्ट भएको छ। धर्म ठुलो छ। धर्म छ त हामी छौँ, धर्म छैन भने हामीहरू छैनौँ। संसारमा पनि कोही यस्ता धार्मिक प्रवृत्तिका मान्छेहरू छन् जो यो संसार छ, नभए संसार अडिँदैन थियो। परमात्माको कृपा थिएन भने यो संसारमा हाम्रो अस्तित्व छैन। परमात्माको कृपा बिना, परमात्माको दया बिना यो संसारमा एउटा रुखको पात पनि हल्लिँदैन कि हल्लिन्छ? तपाईँ हाम्रो ताकत छैन। हामीहरू मैले गऱ्यौँ भने जस्तो हामीले हुन्छ, तर यो सबै सृष्टि चलाउनेवाला सबै परमात्मा हुनुहुन्छ। त्यस कारणले धर्मो रक्षति रक्षित, धर्मको रक्षा हामीले गर्यो भने त्यो धर्मले हाम्रो रक्षा गर्नेछ। धर्मले कसैको नोक्सान गर्दैन। कतिपय मान्छेहरू भन्छन् तपाईँहरूको प्रणामी धर्म त लिनुहुन्थ्यो तर के गर्नु, माछा मासु खानु पाइँदो ରହିन्छ भन्नुहुन्छ। कृष्णको मेलाको अरू धर्ममा त माछा मासु खाए पनि ओके छ होइन, यहाँ त पाइँदैन। त्यस कारणले तपाईँहरूको धर्म ठिकै लाग्यो। धर्म रक्षति रक्षित। एउटा तपाईँहरूलाई एउटा सानो कहानी सुनाएर अनि म आजको कथालाई यही विरामतिर लाग्छु, किनभने 3 पनि लागेको छ। आज हजुरहरूको अलिकति सङ्ख्या धेरै भएर अलिक बढौँ कि जस्तो भित्रबाट लागे पनि अब धेरै लामो बढाउन ठिकै छ। कृष्णका नियालालको सबैले अलिकति झरिलो रसिलो जयकार लगाऊ है त। कृष्णका नियालालको। यो धर्म रक्षति रक्षित भन्ने विषयमा एउटा तपाईँहरूलाई म भएको कहानी सुनाउँछु। एकजना यतै ललितपुरतिरको कहानी तपाईँलाई सुनाउँछु। एकजना दिदी हुनुहुन्थ्यो जसले कथा सुन्न सुन्दै यसै गरी तपाईँहरू जस्तै कथा सुन्न सुन्दै उहाँको मनमा उहाँलाई लाग्यो कि गुरु दीक्षा गर्नुपर्ने रहेछ, जीवनमा तुलसीको माला धारण गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। परिवारसँग सल्लाह थिएन त उहाँले कथामा आएर एक दिन गुरुबाट कन्ठी धारण गरेर जानुभएको छ। अब जानु त भयो घरमा, तर बुढो आमाको हरामी कन्ठी बाँधेर आयो भने अब घरमा त भान्से हो नि होइन, आमा दिदीबहिनीहरूले उ गर्नु पर्यो नि त, भान्सा बनाउनु पर्छ नि। तब दिदीले कन्ठी धारण त गर्नुभयो, तर बुढोले दिएको पनि अब कन्ठी चुडाल दिन्छ। यस्तो हरामी कि जसको कन्ठी बाँधेर आइस त्यही गुरुसँग जा भन्न बेला हुँदैन। त्यस्तो खालको दुष्ट मान्छे। अब बुढोलाई सल्लाह छैन, कन्ठी त बाँधि। अब विचार गरेँ अब यो कन्ठी देख्यो भने त पक्कै पनि अब हाम्रो बिग्रिन्छ, कुरो घर बिग्रिन्छ। त्यो कारणले उनले विचार गरेछन् यो कन्ठी पोतेमा उनीहरू लाउँछु भनेर पोतेमा कन्ठी उनीहरू लाइछ। अनि समय बित्दै गयो। तब उहाँले एक दिन बुढोले देखेछ अनि ए मलाई नसोधी नसोधी त धर्म लिने पखलेस तेरो धर्म भनेर, तेरो धर्म सक्दिन्छु भनेर एक दिन बुढोले के गरेछन्, बजारमा गएर किनेर ल्याएछन्। के किनेर ल्याए बुझ्नु होला तपाईँ? 2 किलो जति किनेर ल्याएछन्। अब ए फलानी पका भने अब पकाउनु पर्यो कि परेन? बुढोले ल्याएपछि परमात्मालाई सम्झिन आज अब गुरुबाट लिएको छ, खाएको छैन आफ्नै जीवनमा, कहिले खाएको छैन, माइतीमा नि खाएको छैन। बे गरेर बाउले त्यस्तो घरमा दिए, जहाँ दिए पनि अब त्यो आफ्नो घर हो, सम्हाल्नु पर्यो, बिगार्नु भएन। अब यो हरामीले आज पकाएन भने मलाई यसले मार्छ। बरु जेसुकै होस्, हे प्रभु, हे राज्य, हे परमात्मा, मेरो धर्म तपाईँ रक्षा गर्नुहोस्, तपाईँ आफै हुनुहुन्छ भनेर उहाँले के गर्नुभएछ, पकाइदिनु भएछ। यो भएको कुरो तपाईँहरूलाई म भन्दैछु। अनि अब खाने बेला आयो नि, पस्किने बेला आयो नि, पस्किने बेलामा त अब पस्किनु पर्यो। क्या कृष्णका नयालाल की। अब पस्किने बेला आयो, अब पस्किनु पर्यो। उनले विचार गरेछन् आज मेरो धर्मको रक्षा तपाईँले गर्नुपर्छ, हे राज्य, हे परमात्मा, तपाईँ नै हुनुहुन्छ। आज मेरो परीक्षा भयो जीवनमा, यो परीक्षामा पास गराइदिनुहोस् भनेर परमात्मालाई पुकार गरेर भित्र ढोकाको चुकुल लाएर भित्रबाट बलिन्न आँसु झारेर परमात्मालाई पुकार गरिन्छन्, हे राज्य, हे धनी, हे परमात्मा, मेरो आज धर्मको रक्षा तपाईँले गरिदिनु, आज हरामीले पार छोड्छ मलाई भनेर राज्यलाई पुकार गरिन्छन् कोठाभित्र बसेर। अनि ढोका खोल्दाखेरि उनलाई के सब विचार आयो पनि भित्रबाट झाँक्रो फिजाएर देवी आए जस्तो बुरुक र बुरुक
एक भित्ता माथि उफ्रेको छ हेर्नु, ढोका खोल्दाखेरि त श्रीमान चाहिँ हेर पुरुक र पुरुक उफ्रेको छ हेर्नुहोस्, के आयो हेर्नुहोस्, थाहा छैन। अनि श्रीमानले यसो विचार गरेछन्, यो मैले घरमा आज यस्तो खालको नराम्रो चिज लिएर यसलाई खुवाउनु भनेको, यसलाई त देवी पो आउँदो रहेछ त, माता पो आउने रहेछ त भनेर त्यो दिनदेखि उपरान्त त्यो मान्छेले घरमा कहिले पनि त्यो माछा मासु घरमा लिएर आएनन्। यो दृष्टान्त हजुरहरूलाई किन दिएको भने धर्म रक्षति रक्षित। आज जुन धर्म उहाँले लिनुभएको थियो त्यो धर्मले उहाँलाई रक्षा गर्यो कि गरेन हेर्नु। परमात्माले प्रेरणा दिनुभयो, सतव्रत धारण सो पालिए जहाँ लगे उभी देह। भले मेरो प्राणलाई त्यागौँ तर मेरो सत्य धर्मलाई म छोड्दिनँ, यो सङ्कल्प हामीले लिनुपर्दछ। आज ती आमाको रक्षा स्वयं धर्मले गर्यो कि गरेन हेर्नुहोस्। कृष्ण के नया लाल की धर्म रक्षति रक्षित। त्यस कारणले देवचन्द्रजी महाराजको यो मनमा यो विचार छ कि धर्मले गर्दाखेरि हामीहरू छौँ, शरीर ठुलो होइन, धर्म चाहिँ ठुलो हो, यो मत उहाँको छ। अब कसरी उहाँले कथा सुन्नुभयो, के भयो, योभन्दा उपरान्तका कथाहरू हामी भोलिको प्रसङ्गहरूमा सुन्नेछौँ। आज घडीले 3 पनि नगाएको कारणले गर्दाखेरि आजको कथा प्रसङ्गलाई म यहीँ विराम गर्दछु र भोलि पनि पुनः हजुरहरू सबैजना समयमा पाल्नुहोला अनि कथा सुन्नुहोला। जीवनलाई पावन र धन्य। आज शनिबारको दिन अघि पछि पनि हजुरहरू फुर्सद हुँदाखेरि सबैलाई छरछिमेकी इष्टमित्र सबैलाई यो सन्देश दिनु होला कि ढुङ्गे अड्डामा यो 3 थानामा यहाँ सेवा भइरहेको छ, कथा भइरहेको छ, यहाँ कृष्ण कथा भइरहेको छ, वितक चर्चा भइरहेको छ। सबैजना यो सन्देश दिनु होला। हजुरहरू मात्रै आफै आउनुभयो, हजुरहरूले मात्रै कथा सुन्नुभयो तर अरूलाई भन्नु भएन भने त्यसको लाभ मिल्दैन। अरूलाई पनि यो सन्देश दिनुभयो भने कथाको लाभ प्राप्त हुन्छ। अनि यसपालि यो बाइजुराज महिला समिति यहाँ दिदीहरूले यो विशुद्ध यो बाइजुराजको नाम जोडिएको छ। यो हजुरहरूलाई अनौठो लाग्न सक्छ। बाइजुराज जो हुनुहुन्थ्यो उहाँ भनेको सेवा र उसको सेवाको मूर्ति हुनुहुन्थ्यो। उहाँले निस्वार्थ सुन्दर साथको सेवा गर्ने भावना उहाँले लिनुभएको थियो। त्यो भावनालाई आज हाम्रा आमा दिदीबहिनीहरूले आत्मसात गर्दै यहाँनिर सत्सङ्ग, भजन, कीर्तन अनि आत्मकल्याणको एउटा सामाजिक कार्यहरूमा पनि उहाँहरू जोडिनु भएको छ। पशु हिंसा सम्बन्धी जनचेतनामा शनिबार, प्रत्येक शनिबार कहिले उहाँ स्वयं चोकमा, कहिले कलङ्की चोकमा, कहिले कहाँनिर त्यो चेतनामूलक कार्यक्रम, कहिलेकाहीँ रक्तदानका कार्यक्रम, समाजसेवाका, असहाय दिन दुखी जहाँ जहाँ जे परेको छ दिदीहरूले आफ्नै एउटा समूहद्वारा उहाँहरूले एउटा सेवा गर्दै आइराख्नु भएको छ वर्षौँदेखि। हजुरहरू सबैलाई यो कुरो विदित छ। तर यसपालि भने यो बाइजुराज महिला समितिले यो वित्तको एउटा आध्यात्मिक लाभ प्रदान गर्ने एउटा यो उद्देश्य छ भने अर्को उद्देश्य भनेको हाम्रो कार्यक्रम त छँदैछ, आत्मकल्याण त गर्ने नै हो। त्यो सँगसँगै यसपालि हाम्रो महिला दिदीबहिनीहरूले थोरै अलिकति भक्तहरूलाई कठिन भयो बस्नको लागि, भोजनको लागि कठिन भयो भने थोरै भान्साघर यहाँको ओडालाई मागेर उहाँहरूले थोरै यो भान्साघरको यो निर्माण गर्नुभएको छ। अनि यसमा ओडाले पनि केही सहयोग गर्यो अनि तपाईँहरूकै सहयोगले यो भइरहेको छ। यहाँनिर यहाँ प्रत्येक दिन यहाँ कति भक्तहरू आउनुहुन्छ, प्रसाद खानुहुन्छ, जानुहुन्छ, थाहा छैन यो कहाँबाट कसले गरिरहेको छ, कति व्यक्तिलाई थाहा पनि नहुन सक्छ। त्यस कारणले आज हाम्रो उद्देश्य दिदीहरूको यो समितिको उद्देश्य भनेको हजुरहरूले पैसा लाग्ने यो उद्देश्य होइन। तैपनि यहाँ आउनुभएको छ भने केही न केही थोरै सेवा धनराशिहरू सहयोग हजुरहरूले गर्नुहोला। थोरैले पनि धेरै हुन्छ। हेर्नुहोस्, सेवाको भावना नै ठुलो हो। सेवा तपाईँले हजारौँ लाखौँ दिनु त्यो ठुलो कुरो होइन, तर भावनाले दिएको कुरो 1 रुपियाँ छ भने पनि त्यो ठुलो कुरो हुन्छ। आज यो भान्सा तयार भएको छ। अब तपाईँहरूले जे सक्नुहुन्छ, एक दिन रसोईको सेवा लिन नि सक्नुहुन्छ होइन त्यहाँ भान्सामा। अनि अब त्यहाँ बनेको लागत खर्चमा कोही पङ्खा दिनुहुन सक्नुहुन्छ, कसैले केही 2 बोरा सिमेन्टी 5 बोरा सिमेन्टी भनेर पनि त्यहाँ बोल्नु भएको छ। अब जिन्सी पनि सेवा गर्न सक्नुहुन्छ, नगदी पनि सेवा गर्न सक्नुहुन्छ। अब तपाईँहरू केही पनि गर्न सक्नुहुन्न भने कथा भने पनि तपाईँहरूले सुनिदिनु भएको छ। यही नै ठुलो सेवा हो। यिनै सूचनाको साथमा केही न केही हाम्रो दिदी नै आउनुहुन्छ, समितिको दिदी, सेवा गर्ने इच्छा हजुरहरूको मनमा छ भने यहाँ आएर जति सक्नुहुन्छ श्रद्धाले
यहाँनिर सेवा देखाउन सक्नुहुन्छ। उद्देश्य भनेको हाम्रो पैसा उठाउने चाहिँ होइन। हजुरहरूको मनमा यो नलागोस् कि यिनीहरूले पैसा उठाउनलाई कार्यक्रम गरेछन्, हाम्रो उद्देश्य त्यो होइन। हाम्रो उद्देश्य भनेको यहाँनिर आएको भक्तहरूलाई कथा सुनाउने, जे जस्तो छ भनेको त्यो प्रसाद वितरण गर्ने हो। अब त्यसमा कसैको मन प्रफुल्लित भएर म 2000 दिन्छु, म 5000 दिन्छु, अब कसैको अलिक ठुलो मन भएकोले म 1 लाख दिन्छु भन्यो भने पनि नाइजी भन्नुहुन्छ उहाँ। कृष्ण कन्हैयालाल की। अब हजुरहरूको विचारको कुरो हो। अब थैली कत्रो छ तपाईँहरू आफै छान्नु होला, विचार गर्नु होला। यिनै सूचनाको साथमा मेरो वाणीलाई यही विराम गर्दछु। आउनु चौपाई गऱ्याउनु होला। कृष्ण कन्हैयालाल की। यो 14 वर्ष निष्ठाबन्ध वचन ग्रहे सब सार, या उपरांत कृपा भई ताको कहूँ विचार, ताको कहूँ विचार। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, वितक साहेब की, लाला जी महाराज की, बाबा पशुपति नाथ की, मुक्ति नाथ की, नेपाल आमा की, गौ माता की, सुंदर साथ की, जय भन्नेहरू की, नभन्नेहरू की, धुम्म पर्नेहरू की, सबैको जय होस्, कल्याण होस्। अब अगाडिको सज्जना हाम्रो दिदीले गर्नुहुन्छ। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। परमादरणीय भक्त सुन्दर साहजी, आज हामी 13औं दिनको यस कार्यक्रममा आज बिदाको दिन हजुरहरू सबैको दर्शन हामीलाई मिलेको छ र आज टाढा नजिकबाट धेरै भक्त सुन्दर साथीहरू उपस्थित हुनुभएको छ र आज हाम्रो सद्गुरु महाराजको जुन सेवाको भावना, उहाँले 14 वर्षसम्म चाहिँ निष्ठाबन्ध एक आसनमा रहेर चाहिँ जुन भागवत कथा सुनेर परमात्मा प्राप्त गर्न सक्नुभयो र जुन तारतम ज्ञान तारतम मन्त्र ल्याएर हामीलाई दिनुभयो र आज हामीलाई यो आनन्द मिलिरहेको छ। त्यस कारणले गर्दा हामीलाई धर्मले नै रक्षा गर्छ, हामीले धर्मलाई पाल्यौँ भने धर्मले नै हामीलाई पाल्छ भन्ने प्रसङ्ग आज हामीले गुरुजीको मुखारबिन्दबाट सुन्न पायौँ। हजुरहरू यति बेलासम्म धैर्य धारण भएर सुन्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो बिचमा हाम्रो यसै क्षेत्रमा रहनुहुने हाम्रा गुरुजीहरू पनि पाल्नु भएको छ, हामीलाई अत्यन्तै खुसी लागेको छ। हाम्रा गुरुजी परमादरणीय शङ्कर प्रसाद सिग्देलज्यू, उहाँलाई पनि हामी यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर परमादरणीय गुरुजी बद्री प्रसाद आचार्यज्यू, उहाँलाई पनि हामी यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछौँ। जोरदार तालीका साथ उहाँहरूलाई सम्मान गर्न सकौँ र सम्पूर्ण टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण भक्त सुन्दर साथीलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र समय त गइसकेको छ, तैपनि हामी ढिला आएका थियौँ। हामीले 11 बजे बोलाएका थियौँ, हजुरहरू ढिलो आउनु भएर नै हाम्रो कार्यक्रम ढिलासम्म रहनु गएको छ। आज हाम्रो अहोभाग्य श्रीकृष्ण प्रणामी साधनालय श्री प्राणनाथ पहाडी प्रशिक्षण केन्द्रबाट हाम्रा धर्म प्रचारिका आदरणीय अमृता माताज्यू पनि हामी यहाँ हाम्रो बिचमा पाल्नु भएको छ र उहाँको पनि हामीले केही शुभभावना केही सुन्नु नै पर्नेछ। त्यसकारण हजुरहरूले मात्र 15 मिनट चाहिँ धैर्य धारण गरिदिन म अनुरोधका साथ माताजीलाई आफ्नो उद्बोधन अगाडि बढाइदिनको लागि म विनम्र अनुरोधका साथ प्रणाम गर्दछु। प्रणाम। कृष्ण कन्हैयालाल की, प्राणनाथ प्यारे की जय। आनंद कंदम वनिदेव चंद्रम प्रदेश स्वरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं त्रियकारणं परे सपूर्णं
प्रणाम सबैलाई प्रणाम। यहाँ उपस्थित आज 1 महिनाव्यापी गीता कथा श्रवण गराउने हेतुले उपस्थित श्री महाराजजीको चरण कमलमा प्रणाम गर्दै र यहाँ उपस्थित टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण तपाईँहरू सद्धर्म भक्त सुन्दर साथी हजुरहरूको चरणमा सभक्ति कोटि कोटि प्रेम प्रणाम प्रणाम। महामती प्राणनाथजी महाराजजीले राजग्रन्थमा गएर भन्नुभएको छ, सुपर्ण तरमा किन म पुगे तो साक्षात अलगा के म थाहे जी कृपा वालाजी ने केही कहूँ जो जुए हृदय माहेजी। महामती प्राणनाथजी महाराजले भन्नुहुन्छ, हे सुन्दर साथजी, हामीलाई लाग्छ हामीलाई राज्य हाम्रो साथमा हुनुहुन्न, राज्यले हामीलाई व्यवस्था गरिरहनु भएको छ जस्तो लाग्छ। तर महामती प्राणनाथजी महाराजजी भन्नुहुन्छ, यहाँ सुपर्ण शब्दको प्रयोग गर्नुभएको छ। सुपर्ण मतलब हामीलाई परमात्मा परमधामको हामीलाई केही पनि शुद्धि थिएन। त्यस बेला त हे सुन्दर साथजी, महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, राज्य महाराजले हाम्रो साथ छोड्नु भएको थिएन। जब हामी त्यो दिव्य 25 पछि परमधाम आनन्दको भुइँमा हामी त्यहाँ बसेका थियौँ, तब आजको दिन अक्षर ब्रह्मलाई देख्ने बित्तिकै हाम्रो मनमा यो इच्छा उत्पन्न भयो कि अक्षर ब्रह्म को हुन्। आजसम्म हामीले राज्यसँग मात्रै लीला गरेका थियौँ र आज एक अनौठो लीला भयो। राज्य महाराजको दर्शन त सधैँ अक्षर ब्रह्मले गरेका रहेछन् र ती को हुन् भनेर यो प्रश्न हामीभित्र प्रस्फुटित भयो र यही प्रश्नको फलस्वरूप आजको यो सृष्टि तयार भयो। त्यस बेला राज्य महाराजले हामीलाई भन्नुभएको थियो, हे सखी, तिमीहरूले यहाँ त जिती मसँग त गर्यौ, तर तिमीहरूले मलाई हामीलाई र तिमीहरूको जुन धनीलाई तिमीहरूले भुल्छौ भनेर भन्दा पनि हामीले भनेका थियौँ। प्रकटवाणीमा एउटा चौपाई आउँछ, मने कि हम तीन बेरा तब हम माग्या फेर फेर फेर। राज्य महाराजले हामीलाई 3 चोटिसम्म, हे सखी तिमीहरू खेलमा नजाऊ, यो खेल त एकदम मोह मायाको खेल हो। जसरी त्यो आकाशबाट पानी धरतीमा स्पर्श नगरुन्जेलसम्म पवित्र र शुद्ध हुँदछ, त्यस्तै गरी तिमीहरूको दिव्य परमधाममा छाउन्जेलसम्म त पवित्र नै हुन्छ। तिमीलाई सबै कुरा याद आउँछ। तर यो धरती जब यो मोह अज्ञानको सृष्टिमा तिमीहरू प्रवेश गर्ने बित्तिकै तिमीहरूले भुल्छौ भन्दाखेरि हामी जान्ने भएर आजको दिन खेल हेर्न आयौँ। र यो ब्रजमण्डलमा हामीलाई बिल्कुल पनि राज्यको शुद्धि थिएन महामती, तर हामीसँग प्रेम एकदम प्रगाढ रूपमा थियो। महामती प्राणनाथजी महाराजले राजग्रन्थमा गएर भन्नुभएको छ, सोवदा सुपर्ण जागृत बालु दी चित्त थिए अलगोन थाए, ज्यारे बछडा बन लई पधारे त्यारे रोवन्त दिन जाए। रमता महामती प्राणनाथजी महाराजले भन्नुभएको छ, जब हामीले बिहान उठेदेखि काम गर्दा सम्पूर्ण चिज घरको कार्य गर्थ्यौँ, तर बालाजी हाम्रो चित्तबाट 1 मिनटको लागि पनि श्रीकृष्णजी अलग हुनुहुन्न थियो। तर अब त्यतिखेर त्यहाँ गाई चराउने काम गर्ने, गाई चराउन जाँदाखेरि सखीहरू घरमै हुँदै श्रीकृष्णजी गाई चराउन वनमा जाँदाखेरि एकछिन पनि वर्षौँ बितेको जस्तो लाग्थ्यो। तर त्यस्तो स्वप्निक सृष्टिमा पनि राज्य महाराजको शुद्धि नहुँदा पनि राज्य महाराजले हामीलाई 1 सेकेन्ड छोड्नु भएन भने सद्धर्म सुन्दर साथी, आज हामीले श्रवण गरौँ श्री सद्गुरु महाराजले 40 वर्षसम्म साधना गरेर त्यो दिव्य 25 पक्ष परमधाम नै यो धरतीमा जाहेर गर्नुभएको छ। र हामीलाई अब थाहा भइसक्यो कि म किन आएको र मेरो घर वास्तवमा कहाँ हो, यो हामीलाई थाहा भइसक्यो। अब यस्तो थाहा हुँदा पनि राज्यले एकछिन पनि छोड्नुहुन्न। राज्यले त भन्नुभएको छ कलश ग्रन्थमा गएर, दुःख न देऊ फुलो पाखरी हे सुन्दर साथी, हजुरहरूले तीर्थ व्रत गरेर आफ्नो देहलाई कष्ट दिनु पर्दैन। हजुरहरूलाई म एउटा फुलको पाखरीले हान्दाखेरि कति दुःख हुन्छ, दुख्छ त दुख्दैन, त्यति पनि दुःख दिन्न।
र भन्नुभएको छ तिल मात्र दुःख नदिए देलो एउटा तिलको दानो शरीर पनि हजुरहरूलाई म दुःख दिन चाहन्न। र राजे महाराजले यस्तो जागरणीको ब्रह्माण्ड आएर कसरी सोच्नुहुन्छ र हामीले यो सम्पूर्ण हामीलाई विधिले श्रवण हुँदा पनि अब हामीले परमात्मालाई सन्तुष्टि पार्ने चाहिँ कसरी परमात्मा कसरी खुसी हुनुहुन्छ भनेर हामीले आजसम्म जानेका छौँ तर जानेर पनि गर्दैनौँ। श्रीमद् भागवतमा नारद मुनिले प्रचेतागणलाई सन्देश दिने प्रचेतागणलाई भन्नुभएको छ परमात्मा कसरी खुसी हुनुहुन्छ। तीनटा उपाय छ। दयाया सर्वभूतेषु सम्पूर्ण जीव चराचरमा दयाको भावना राख्नुपर्छ। कसैलाई हत्या हिंसा कसैको पनि गर्नु हुँदैन। अर्को सन्तुष्टिन केन वा जस्तो सुकै परिस्थितिमा नि हामी सन्तुष्ट रहनुपर्छ। भजनमा नि हामी गाउने गर्दछौँ चाहे काँटो परे भी चलना हो चाहे छोड़ के देश निकलना हो चाहे अग्नि में भी चलना हो सजिलो छैन। महामती प्रहलादले के गर्नुहुन्छ यो प्रेमको मार्ग परमात्मालाई प्राप्ति गर्ने मार्ग त कस्तो छ अरे भन्दाखेरि कठिन निपट विकट घाटी प्रेम की त्रवनको वंक सुनो किनो ना माया थार तरवार पर सचर श्रृंगार करे साली अंग सागा रोम रोम बनाया। यो प्रेमको मार्ग यो भक्तिको मार्ग यो परादशदा प्रेम लक्षण भक्तिको मार्ग एकदम कठिन छ भयावह छ। यो मार्गमा त चल्नलाई जस्तो सुकै सुरवीरले पनि हिम्मत गर्न सक्दैनन्। र यो मार्ग कस्तो छ भन्दाखेरि एकदमै काँटा एकदम एउटा छुरी र धारको समान छ। यो मार्गमा हामीले कसरी चल्नु पर्दछ दया प्रेम समर्पणको श्रृङ्गार गरेर यो मार्गमा चल्नु पर्दछ। अगाडि गएर महामती प्रहलादजी महाराज भन्नुहुन्छ एउटा हात्तीले जसरी पेन पागल गज घण्ट बजाए जला हात्तीले यताउता कति कुकुर भुकिरहेको हुन्छन् तर उसलाई कसैको मतलब छैन। ऊ आफ्नो जबसम्म गन्तव्य प्राप्ति गर्दैन तबसम्म सुपौला हिँड्छ। यस्तै प्रकारले हामीले परादशता प्रेम लक्षण भक्तिको मार्गमा चल्नु पर्दछ। र यहाँ स्मृतिमा पनि भनेको छ भगवान् भन्नुहुन्छ जुन चाहिँ भक्तलाई मैले दया गर्छु जसलाई मैले कृपा गर्न चाहन्छु भन्नुहुन्छ यस्यम् अनुग्रहामि हरित्यधनं करोमि वंशविच्छेदं सर्वं क्लेशादि जीवनं जसलाई म दया गर्छु त्यसको पहिला धन हरण गर्छु। तर तिम्रो सत्य के छ भन्दाखेरि भर्तृहरि भन्नुहुन्छ माता कहे मेरो पुत्र सपूत है बेनी कहे मेरो सुंदर भैया पत्नी कहे मेरो प्राणपति जिनके जाकर में लेऊ बनाइया कबीर गंग कहे हे सुन शाह अकबर जिनके गाँठ सफेद रुपैया। यसलाई शङ्कराचार्यजीले के भन्नुभएको छ यावत वित्त पार गर्न सक्छ हे सुन्दर छाजी हे भक्तजन जबसम्म तपाईँले धन सम्पत्ति कमाउन सक्नुहुन्छ जबसम्म तपाईँको उमेर छ तावत निज परिवार रक्त तबसम्म तपाईँको परिवारले तपाईँलाई माया मोह मतलब आसक्ति हुन्छन् तपाईँको परिवार हजुरसँग। पश्चात जीवति जर्जरी देहे वार्ताम कोपी न पृच्छति देहे जब तपाईँको देह बुढो भयो अब त यो शरीरले हिँड्न पनि सक्दैन यस्तो अवस्थामा गएर जसलाई तपाईँले 7 जन्मसम्म साथ दिने आफ्नो धर्मपत्नीले पनि तपाईँसँग कुरा गर्न छोडिदिन्छन्। बोलो श्री कृष्णका लाल की। त्यस कारणले महामती प्रहलादजी महाराजले भनेको साक्षात् यस्तो जागरणीको ब्रह्माण्डमा पनि कसरी छोड्नुहुन्छ भगवानले हजुरहरूलाई। त्यस कारणले हामीले यस्तो परदशता प्रेम लक्षण भक्तिको मार्गलाई अपनाएर पनि हामी केन मतलब जस्तो सुकै परिस्थितिमा पनि चाहे सुख आओस् चाहे दुःख आओस् त्यसलाई
साँच्चीकै कृपा मागेर हामी त्यसमा त्यो मार्गमा चल्यौँ भने जसरी प्राणनाथजी महाराजले चल्नु भएको थियो, सद्गुरु महाराजजीले चल्नु भएको थियो। अनि भन्नुहुन्छ अनि सबै यो जीवन नै क्लेशले भरिदिन्छु, त्योलाई आफूले धारण गरेर नि जुन भक्त अब म परमात्माकै हो पूर्णतया शरणागति हुन्छ अनि त्यो भक्तलाई म यस्तो परम पद दिन्छु जो पद आज यो संसारमा कसैलाई पनि दिएको छैन। कृष्ण कन्हैया लाल यति भन्दै हामीले सद्गुरु सुन्दर साथी जस्तै परिस्थितिमा नै राजीलाई स्मरण गर्न नभुलौँ। यति भन्दै आजको मेरो दुई शब्द राख्न चाहन्छु। प्रणाम सबैले भन्नु। हामीले प्रणाम किन गर्नुपर्छ थाहा छ? भनेको छ प्रणाम हो सर्व। प्रणाम गर्दाखेरि हामीले जति पनि पाप गरेका थियौँ त्यो सबै नष्ट हुन्छ, त्यो सबै दमन हुन्छ। त्यस कारणले प्रणाम। कृष्ण कन्हैया लाल की बोलिए कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। परम आदरणीय भक्त सुन्दर शाहजी हजुरहरू अब एकैछिन धैर्य धारण गरिदिन म अनुरोध गर्दछु। हजुरहरू यहाँ सबैजना उपस्थित पनि हुनुभयो र सेवा पनि गर्नुभएको छ। हामीले प्रसाद त हजुरहरूलाई अर्पण गर्नु पर्यो नि। प्रभु माताजीलाई धेरै धेरै धन्यवाद। उहाँ रायगढदेखि यहाँ हामीलाई दर्शन दिन आउनुभयो। उहाँको हाम्रो मुखारबिन्दबाट हामीले बाणी सुन्न पायौँ। पन्थ होवे कोटकल्प प्रेम पहुँचावे मिले पलक। हामी विभिन्न पन्थ भन्दै गयो भने कोटकल्पसम्म पनि परमात्मालाई चाहिँ भेट्न सकिँदैन, तर प्रेमले एकैछिनमा चाहिँ हामीले परमात्मालाई चाहिँ पाउन सक्छौँ, भेट्न सक्छौँ भन्ने बाणी उहाँबाट हामीले सुन्न पायौँ। अब हामी ढिला नगरिकन हजुरहरूले जुन यो सेवा हामीलाई दिनुभएको छ म उहाँहरूको नाम लिन जान्छु। हजुरहरू सबैजना यहाँ छिटो छिटो अगाडि आएर गुरुजीबाट प्रसाद ग्रहण गरिदिन पनि म अनुरोधका साथ हजुरहरूमा प्रणाम गर्दछु। र हामीलाई आज वितक सेवाको लागि हाम्रो धामवासी रामबहादुर थापा मगरको स्मृतिमा साइली थापा मगरले रु 505 प्रदान गर्नुभएको छ। माताजीलाई म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर तुलाजा कार्की 3 थानाबाट पनि उहाँले हामीलाई यस वितक सेवाको लागि रु 505 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर नैकाप निवासी आदरणीय शोभा घिमिरेज्यूले पनि हाम्रो यस वितक सेवाको लागि रु 500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। र त्यस्तै गरेर नुवाकोटदेखि पाल्नुहुने परम आदरणीय तुलसा मुडवारीज्यू उहाँले पनि हाम्रो यस वितक सेवाको लागि रु 510 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। सम्पूर्ण सेवादाता भक्त सुन्दर साथीहरू हजुरहरूलाई परमात्माको मेहेर कृपा वर्षिरहोस्। समितिको तर्फबाट हामी हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै गरेर यहाँ हामीलाई रमा गैरेज्यूले पनि 550 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। गुरुजीबाट प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। र अब म हजुरहरूलाई फेरि अरू पनि सेवादाताको नाम लिन जान्छु। हजुरहरू छिटो छिटो अगाडि आइदिनको लागि अनुरोध गर्दछु। हाम्रो यसै चन्द्रगिरी नगरपालिका 15 निवासी आदरणीय धना थापा ज्यूले पनि यस वितक सेवाको लागि रु 2005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। सीता पाण्डेज्यूले पनि हामीलाई रु 505 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर गुरुजीबाट प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। आर्किड कोलोनी निवासी आदरणीय
सीता नेउपानेजीले आफ्नो धामवासी माता पिताको स्मृतिमा रु 1100 प्रदान गर्नुभएको छ। माताजीलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर तिनथाना निवासी आदरणीय चनु कार्की पुरुषोत्तम कार्कीजीबाट पनि रु 1500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। चनु कार्की पुरुषोत्तम कार्की। त्यसै गरेर हाम्रो नजिकै रहनुहुने हाम्रो छिमेकी हुनुहुन्थ्यो आदरणीय पवित्र गेवालीजी। प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर सीता थापा चौनपा 15बाट रु 1000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो आदरणीय गुरुजी शङ्कर प्रसाद सिन्धेज्यू उहाँले पनि हाम्रो यस पृथक सेवाको लागि रु 1100 प्रदान गर्नुभएको छ। गुरुजीलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु, प्रणाम गर्दछु। त्यस्तै गरेर हाम्रो बद्री प्रसाद आचार्य गुरुजी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। उहाँले हाम्रो यस पृथक सेवाको लागि रु 605 प्रदान गर्नुभएको छ। सम्पूर्ण सेवादाता भक्त सुन्दर साथीहरू हजुरहरूलाई हामी समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै परमात्माको कृपाले सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। गुरुजीहरूलाई लो त हजुरहरूलाई नाम चाहिँ धन्यवाद। त्यस्तै गरेर झापादेखि पाल्नुहुने आदरणीय राधा खपलियाजी उहाँले पनि यस पृथक सेवाको लागि रु 1005 प्रदान गर्नुभएको छ। उहाँ धेरै टाढादेखि चाहिँ आएर पनि हामीलाई सेवा गर्नुभयो। उहाँ मेरो नाताले संसारको नाताले उहाँ सम्झिने हुनुहुन्छ भने परम नामको नाता त हामी सबै सकी भइहाल्यौँ। र त्यस्तै गरेर हामीलाई गुरुजीहरूलाई 1 महिनासम्मको दुध सेवा गर्नुहुने 1 महिनासम्म दुध सेवा गर्नुहुने हाम्रो आदरणीय कृष्ण रोकाजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। उहाँले गुरुजीहरूलाई चाहिँ दुध सेवाको चाहिँ लिनुभएको छ उहाँले। र सबैजनालाई परमात्माको मेहेर कृपा रहिरहोस्। समितिको तर्फबाट हामी हजुरहरू सबैलाई धन्यवाद अर्पण गर्दछौँ। भक्त सुन्दर साथी, मैले हतारमा कसैको नाम छुटाएँ भने हजुरहरूले मलाई सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्दछु। अब हामी हजुरहरू यति बेलासम्म धैर्य धारण गरेर हामीलाई सुनिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी आरतीमा सामेल हौँ। आरती पश्चात अर्जी पश्चात हामी आरतीमा सामेल भएर आरती पश्चात हजुरहरू यहाँ नाच्न झुम्न पनि सक्नुहुन्छ परिक्रमामा। अनि यहाँ जे जस्तो भोजन Thank you.
Oh,